यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई र जुन विद्यार्थीहरूले +2 पढिसके पछाडि +2 म्याथमेटिक्स पढिसके पछाडि अथवा ब्याचलरमा म्याथमेटिक्समा भविष्य खोज्न चाहनुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि यो अहिलेको आजको एपिसोड चाहिँ महत्त्वपूर्ण छ। हेर्नु हुन म अनुरोध पनि गर्दछु। र म्याथमेटिक्स के हो, यसको स्कोप के छ, यसबाट यो पढे पछाडि के हुन्छ, म्याथमेटिक्स सब्जेक्ट गाह्रो हो त भन्ने कुराहरूको बारेमा आज मैले त्यसको बारेमा बोल्न गइरहेको छु। तपाईहरुलाई चाहिँ मैले म्याथमेटिक्स आफैमा चाहिँ गाह्रो सब्जेक्ट चाहिँ होइन, तपाईहरुले म्याथमेटिक्समा कतिको इन्ट्रेस्ट जगाउनुहुन्छ भन्ने कुरा हो। र म्याथमेटिक्स फेरि धेरै विद्यार्थीहरूले के भनिरहेको सुन्छु भने मैले म्याथमेटिक्स पढेर के काम छ, यसको युज कहाँनेर छ भनेको कुरा चाहिँ मैले सुन्छु। म्याथमेटिक्सको युज हामी दैनिक जीवनमा प्रयोग गर्ने, दैनिक जीवनमा आइपर्ने समस्याहरूको समाधान गर्न, दैनिक जीवनमा प्रयोग गरिरहने कुराहरू, हरेक कुराहरूमा म्याथमेटिक्सको युज भइरहेको हुन्छ। म्याथमेटिक्सले हाम्रो क्यारियर जुन डेभलप गर्न अथवा हाम्रो वृत्ति विकास अथवा हाम्रो थिङ्किङ पावर, हाम्रो दैनिक जीवनमा हामीलाई समाजमा जुन समायोजित गर्नको लागि पनि धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसैको बारेमा म मेनली चाहिँ जुन +2 पढिसके पछाडि ब्याचलर म्याथमेटिक्स मा चाहिँ क्यारियर खोज्ने, म्याथमेटिक्समा चाहिँ बढी फोकस हुने विद्यार्थीहरूको लागि म गइरहेको छु। Mathematics is the science that deals with the logic of shape, quantity and arrangement, which is all around us in everything we do. It is building block for everything in our daily lives. भनेको हाम्रो यो भनेको आफैमा लजिकल सब्जेक्ट हो र यसले चाहिँ हाम्रो थिङ्किङ पावर अथवा चाहिँ राइट टाइममा राइट डिसाइड गर्न धेरै हेल्पफुल हुन्छ। सँगसँगै बीएससी, बीएड, बीए म्याथमेटिक्स भन्ने बित्तिकै हामीले चाहिँ +2 पछाडि चाहिँ बीएससी म्याथमेटिक्स पढ्न पनि सक्छौँ, बीएड म्याथमेटिक्स पढ्न पनि सक्छौँ, बीए म्याथमेटिक्स पढ्न पनि सक्छौँ। म्याथमेटिक्स भनेको जुनसुकै फ्याकल्टीबाट पनि म्याथमेटिक्सको क्यारियर अगाडि बढाउन सकिन्छ। अरू जुन तपाईले चाहिँ फिजिक्स पढ्नुभयो, केमिस्ट्री पढ्नुभयो अथवा साइन्स पढ्नुभयो भने स्पेसिफिक जुन स्ट्रिमबाट अगाडि बढ्नुपर्ने हुन्छ भने म्याथमेटिक्स सब्जेक्टलाई चाहिँ तपाईले जुनसुकै स्ट्रिमबाट, जुनसुकै फ्याकल्टीबाट पनि अगाडि बढाउन सक्नुहुन्छ। किन ब्याचलर म्याथमेटिक्स चुज गर्ने भन्ने कुरा चाहिँ तपाईले म्याथमेटिक्स पहिला तपाई पढ्नुभन्दा अगाडि अथवा म्याथमेटिक्स लिनुभन्दा अगाडि म्याथमेटिक्समा तपाईको इन्ट्रेस्ट छ कि छैन, म्याथमेटिक्समा चाहिँ मैले केही गर्न सक्छु भन्ने भावना छ कि छैन, पहिला त्यो सोच्न जरुरी छ। म्याथमेटिक्स भनेको सँगसँगै थ्योरिटिकल सब्जेक्ट, सँगसँगै एप्लाइड सब्जेक्ट पनि हो। प्राय हाम्रो नेपालमा चाहिँ थ्योरिटिकल सब्जेक्ट, थ्योरिटिकल्ली चाहिँ बढी फोकस भइरहेको छ। एप्लाइड सब्जेक्ट कमै प्रयोग हुन्छ, कमै युज भइरहेको हुन्छ, त्यसको चाहिँ कमै पढाइ भइरहेको हुन्छ। किनभने हाम्रो देशको स्थिति अथवा त्यसको सबै कुराहरू, कलेजको चाहिँ इन्फ्रास्ट्रक्चरका कुराहरू चाहिँ अब त्यो हामी आफैले बुझेकै कुरा हो। आफैमा म्याथ फेरि बढी चाहिँ थ्योरिटिकल सब्जेक्ट पनि हो। र यसको क्यारियर अपर्च्युनिटीहरू के छन्, अनि त्यसपछि यसको चाहिँ जब सेक्टरहरू के छ, गभर्नमेन्ट, प्राइभेट सेक्टरहरूका कुराहरू, अनि त्यसपछि यसको एमएससी, एमए, पिएचडीका कुराहरू, एब्रोड स्टडीका कुराहरू चाहिँ हामीले आज भन्छौँ। कस्तो छ भन्दाखेरि ब्याचलर म्याथमेटिक्स पढ्नको लागि 10+2 अथवा अहिले त 10+2 नै छ, 11-12 चाहिँ त्यसमा चाहिँ 200 म्याथमेटिक्स, 200 फुल मार्क्सको म्याथमेटिक्स लिएको हुनुपर्छ। सँगसँगै 40% चाहिँ म्याथमेटिक्समा चाहिँ मार्क्स चाहिँ सिक्योर भएको हुनुपर्छ। त्यो स्टुडेन्टले मात्रै ब्याचलर चाहिँ जोइन हुन पाउँछ म्याथमेटिक्स। अनि ब्याचलरमा चाहिँ म्याथमेटिक्स पढ्दै गर्दाखेरि सँगसँगै बीएड म्याथमेटिक्स छ भने एजुकेसन सेक्टरबाट मेनली चाहिँ हामी टिचिङ फिल्डतिर चाहिँ कसरी चाहिँ म्याथमेटिक्सलाई टिच गर्ने अथवा पढाउने, पछाडि चाहिँ स्कुल लेभलमा अथवा चाहिँ कसरी चाहिँ म्याथमेटिक्स जुन टिचिङसँग रिलेटेड म्याथमेटिक्स चाहिँ हुन्छ जुन बीएड म्याथमेटिक्समा भने बीए, बीएससी म्याथमेटिक्स भनेको एउटै कोर्स कन्टेन्ट हो।
यो चाहिँ बढी कोर्स कन्टेन्टतिर अथवा कोर्स सब्जेक्टतिर अथवा रिसर्च बेसतिर अथवा हायर लेभललाई बढी फोकस हुने गरी चाहिँ बिए बिएससी म्याथमेटिक्स चाहिँ त्यही अनुसारको कोर्स डिजाइन भएको अवस्था छ। बिए म्याथमेटिक्समा चाहिँ हामीले मेनली सब्जेक्ट भनेको चाहिँ क्यालकुलस, जियोमेट्री, अल्जेब्रा, डिफरेन्सियल इक्वेसन, मेकानिक्स, भेक्टर एनालाइसिस, म्याथमेटिकल एनालाइसिस जस्ता कोर्स सब्जेक्टहरू हामीले पढ्छौँ। यसमा चाहिँ हामीले क्यालकुलस पोर्सन भन्ने बित्तिकै डेरिभेटिभ, एन्टिडेरिभेटिभका कुराहरू जुन हामीले क्लास 11-12मा पनि पढ्दै आएको कुराहरू छ, जियोमेट्रीका कुराहरू, डिफरेन्सियल इक्वेसन, भेक्टरका कुराहरू, यी सब्जेक्टहरूलाई बढी हामी फोकस गर्छौँ ब्याचलर लेभलमा चाहिँ। अनि सँगसँगै ब्याचलर पढ्नको लागि त्यति धेरै चाहिँ फी चाहिँ स्ट्रक्चर चाहिँ महँगो चाहिँ छैन, नर्मल नै छ। एराउन्ड चाहिँ 15,000 एराउन्ड चाहिँ एनुअल्ली चाहिँ फी स्ट्रक्चरमा हामीले चाहिँ पढ्न सक्छौँ ब्याचलर चाहिँ, जुन गभर्मेन्ट एफिलिएटेड जुन कलेजमा चाहिँ गभर्मेन्ट कलेज जुन युनिभर्सिटीमा चाहिँ त्यो अवस्था छ। सँगसँगै जुन त्रिभुवन युनिभर्सिटीसँग को एफिलिएटेड कलेजहरूमा चाहिँ ब्याचलर हामीले बिए बिएड एमए बिए बिएड बिएससी म्याथमेटिक्स पढ्न सक्छौँ। त्यो चाहिँ थ्योरिटिकल सब्जेक्ट हो, बढी चाहिँ थ्योरिटिकल सब्जेक्ट हो, थ्योरीलाई बढी हामी फोकस गरिरहेको हुन्छौँ। सँगसँगै एप्लाइड म्याथमेटिक्स पढ्ने हो भने चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ एप्लाइड म्याथमेटिक्स पढाइ हुन्छ। अहिले त्रिभुवन युनिभर्सिटीमा चाहिँ एप्लाइड म्याथमेटिक्स भनेर ब्याचलर लेभलमा चाहिँ आएको अवस्था चाहिँ अहिले चाहिँ छैन। त्यस पछाडि सँगसँगै यसको हामीले बढी फोकस गर्दै गर्दाखेरि बिए अथवा बिएससी म्याथमेटिक्स पढिसके पछाडि यो ब्याचलर भनेको 4th इयर प्रोग्राम हो। त्यसमा चाहिँ 3rd इयरमा गए पछाडि हामीले कुन सब्जेक्टलाई अगाडि बढाउने भनेर चाहिँ म्याथमेटिक्सै बढाउने भएपछि म्याथमेटिक्सलाई हामीले मेन सब्जेक्टको रूपमा लिने गर्छौँ। अनि त्यसपछि सँगसँगै 4th इयरमा अनि त्यसपछि ब्याचलर सकिसके पछाडि मास्टर चाहिँ हामीले एमए अर एमएससीको कुरा गरेँ मैले। बिएबाट गयो भने बिएडबाट गयो भने चाहिँ एमएड म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ। बिए बिएससीबाट गयो भने एमए एमएससी म्याथमेटिक्स पढ्ने गर्छौँ। एमए एमएससी म्याथमेटिक्स चाहिँ के हुन्छ भन्दाखेरि 2 इयर्स प्रोग्राम जुन चाहिँ 4वटा सेमेस्टर हुन्छ, सेमेस्टर सिस्टम छ अहिले। जुन त्रिभुवन युनिभर्सिटीको चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्स कीर्तिपुरमा पढाइ हुने गर्छ, जहाँनिर चाहिँ 2वटा सेक्सन छ, सायद 120 देखि 150सम्म चाहिँ त्यो हाम्रो कोटा हो। त्यसमा चाहिँ अहिले म्याथमेटिक्सको चाहिँ के हुन्छ भन्दाखेरि पढ्ने स्टुडेन्टहरू पनि अहिले थ्योरिटिकल पढ्ने स्टुडेन्टहरू पनि कम भइरहेको अवस्थामा चाहिँ म्याथमेटिक्सको चाहिँ सायद पढ्नलाई त्यति ऊ चाहिँ हुँदैन। पहिला इन्ट्रान्स दिनुपर्छ, इन्ट्रान्स दिए पछाडि नाम निक्ले पछाडि पढ्ने हो, सायद पढ्न चाहिँ सकिन्छ। त्यति कोटा पनि नपुगेको अवस्था हुन्छ अहिले चाहिँ, अहिलेको स्थितिमा चाहिँ। किन भन्दाखेरि नेपालभरिबाट 150 कोटा पनि बिए बिएससी सकेर एमए एमएससी म्याथमेटिक्स पढ्ने स्टुडेन्टहरूको चाहिँ कमै, त्यो ती स्टुडेन्ट पनि कोटा पुग्दैन अहिले, त्यसरी बुझौँ। किन भन्दाखेरि थ्योरिटिकल सब्जेक्ट स्टुडेन्टहरू चाहिँ कम भएको, म्याथमेटिक्सलाई चाहिँ अलि बढी विद्यार्थीहरू इन्ट्रेस्ट कम भएको अवस्थाले पनि त्यो भएको हुनसक्छ। यसभन्दा अगाडि पहिला त अलि गाह्रो पनि हुन्थ्यो इन्ट्रान्सको लागि, अहिलेको अवस्था चाहिँ त्यस्तो चाहिँ छैन, किनभने स्टुडेन्टहरू अलिक कम इन्ट्रेस्ट भएको अवस्थाले पनि होला। अनि त्यस पछाडि हामी त्यहाँनिर जुन 4वटा सेमेस्टर पढिसके पछाडि 2 इयर्स प्रोग्राम हो, त्यस पछाडि त्यो सके पछाडि अनि हामी चाहिँ मास्टर डिग्री इन म्याथमेटिक्स जुन ग्रेजुएट लेभल चाहिँ हाम्रो कम्प्लिट हुन्छ। अनि जुन मास्टर म्याथमेटिक्स गरिसके पछाडि मास्टरकै कुरा गरेँ, जुन फीको स्ट्रक्चर गर्दाखेरि एराउन्ड चाहिँ 2 इयर्स प्रोग्राममा चाहिँ एराउन्ड 1 लाखको हाराहारी 80,000 to 1 लाख चाहिँ त्यो सेमेस्टर सिस्टमले गर्दाखेरि त्यति जति लाग्छ, 80,000 को हाराहारी जति लाग्छ। जुन 4वटा सेमेस्टरको टोटल फी चाहिँ त्यति हुन्छ। अनि त्यो सके पछाडि यसको क्यारियर के छ कस्तो छ भन्ने कुरा चाहिँ त्यसको बारेमा म गइरहेको छु। म्याथमेटिक्स पढेपछि हामीलाई सबैलाई थाहा छ म्याथमेटिक्स सब्जेक्ट भनेको गाउँदेखि सहरसम्म, स्कुलदेखि कलेज युनिभर्सिटीसम्म पनि जुनसुकै ठाउँमा पनि म्याथमेटिक्सको प्रयोग, त्यसपछि म्याथमेटिक्सको युज, त्यसको स्कोप म्याथमेटिक्सको चाहिँ छ।
म्याथमेटिक्सको स्कोप चाहिँ जुन वर्ल्ड वाइज नै छ, विश्वभरि नै छ म्याथमेटिक्सको। अहिले के छ भन्दाखेरि जुनसुकै देशमा गयो भने पनि हामी चाहिँ म्याथमेटिक्सको स्टुडेन्टलाई चाहिँ गाह्रो पर्दैन। जुनसुकै देशमा जुनसुकै युनिभर्सिटीमा म्याथमेटिक्स पढाइ हुन्छ र हामीले अहिले यहाँनिर नेपालमा पढेको म्याथमेटिक्स र विदेशमा पढ्ने म्याथमेटिक्स चाहिँ एउटै नै हुन्छ। कोर्स कन्टेन्ट त्यति फरक चाहिँ हुँदैन। नर्मल अलिअलि यताउति सिलेबस चेन्ज हुने कुरा त स्वाभाविक नै हो। तर हामीले पढिसके पछाडि विदेशमा गएर पढ्न चाहिँ पाइन्छ, नपाइने होइन। अनि सँगसँगै एब्रोड स्टडीको लागि पनि ब्याचलर सके पछाडि पनि हामी चाहिँ एब्रोड स्टडी गर्न जान सक्छौँ। मास्टर सके पछाडि पनि जान सक्छौँ। मास्टर सकिसके पछाडि हामी चाहिँ फर्दर स्टडीको लागि पिएचडी एमफिल गर्न चाहिँ हामी जान सक्छौँ। धेरै स्टुडेन्टहरू म्याथमेटिक्सका स्टुडेन्टहरू चाहिँ युएसए, क्यानाडा, युरोपियन कन्ट्रीहरू चाहिँ गइरहेको अवस्था चाहिँ छ। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दा जिआरई र टोफेल गर्नुपर्ने हुन्छ। जिआरईमा पनि इङ्ग्लिस प्लस म्याथमेटिक्सको क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि म्याथको स्टुडेन्टहरूलाई सजिलो हुन्छ। म्याथकै क्वेसनहरू चाहिँ सोध्ने जिआरईमा सोध्ने भएको कारणले गर्दाखेरि म्याथको स्टुडेन्टलाई सजिलो हुन्छ। र विदेशमा म्याथको स्कोप धेरै राम्रो छ। रिसर्चको लेभलमा सँगसँगै टिचिङ फिल्डमा पनि म्याथमेटिक्स प्रोफेसर यहाँबाट गएर पिएचडी गरेर विदेशको राम्रो युनिभर्सिटीमा धेरै नेपाली म्याथमेटिसियनहरू प्रोफेसरको रूपमा कार्यरत भएको अवस्था छ, हुन सकिन्छ। नेपालको म्याथमेटिक्सलाई पनि थ्योरिटिकल जुन सब्जेक्टलाई पनि राम्रो मान्ने गरिन्छ विदेशमा। त्यही भएर विदेशको लागि पनि धेरै राम्रो छ म्याथमेटिक्सको स्कोप। र नेपालकै कुरा गर्दाखेरि चाहिँ हामीले नेपालको डिफ्रेन्ट सेक्टरमा चाहिँ हामी चाहिँ जान सक्छौँ। मेन त म्याथमेटिक्सको स्टुडेन्ट अथवा म्याथमेटिक्सको जुन मेन पावर भइसके पछाडि टिचिङको मामिलामा धेरै राम्रो छ। टिचिङ चाहिँ स्कुल लेभल अनि त्यसपछि कलेज लेभल, युनिभर्सिटी लेभलसम्मै म्याथमेटिक्सको टिचिङ फिल्डमा चाहिँ धेरै राम्रो छ। सँगसँगै टिचिङ मात्रै हो त म्याथमेटिक्सको, के अरू स्कोप छैन भन्ने अवस्था पनि मैले सुनिरहेको छु। त्यो कुराहरू पनि आइरहेको हुन्छ होइन। हामी अरू सेक्टरमा जान पनि सक्छौँ, ब्याङ्किङ सेक्टरमा पनि जान सक्छौँ। धेरै ब्याङ्किङ सेक्टरमा पनि म्याथमेटिक्सको सब्जेक्ट भनेर चाहिँ खोलिरहेको हुन्छ। त्यसमा सँगसँगै जान नसकिने होइन, आफू चाहिँ फाइट गर्नुपर्ने हुन्छ गभर्मेन्ट जबमा। त्यस फाइट गरेर जान सकिन्छ। सँगसँगै पब्लिक सर्भिस कमिसनका कुराहरू जुन लोकसेवा आयोग भनेर अहिले चाहिँ नेपालमा चाम पनि छ, त्यहाँ पनि हामी जान सकिन्छ। त्यही पनि म्याथमेटिक्सको स्टुडेन्टलाई धेरै सजिलो पनि हुन्छ। लोकसेवा आयोगले पनि के गरिरहेको हुन्छ भन्दाखेरि त्यहाँभित्र आइक्यू क्वेसनहरू सोध्ने भएको कारणले गर्दाखेरि त्यो आइक्यू क्वेसनले चाहिँ म्याथमेटिक्स स्टुडेन्टलाई चाहिँ हेल्प गर्ने भएको कारणले गर्दाखेरि र म्याथमेटिक्स पढ्ने विद्यार्थीहरूलाई को जुन अलिकति लजिकल सब्जेक्ट र आइक्यू क्वेसनलाई चाहिँ सजिलै ह्यान्डल गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि म्याथमेटिक्स स्टुडेन्टलाई चाहिँ लोकसेवा आयोगतिर जान पनि धेरै सजिलो छ। सँगसँगै लोकसेवा आयोग भयो, अनि त्यसपछि आएर अर्को तथ्याङ्क अधिकृत अथवा तथ्याङ्कतिर पनि जुन स्ट्याटिस्टिकलतिर पनि जान सकिन्छ। त्यहाँ स्ट्याटिस्टिकल जुन फिल्डमा पनि स्ट्याटिस्टिसियन हुनको लागि पनि म्याथमेटिक्स र स्टार्ट पढेकोलाई मात्रै चाहिँ म्याथ र स्टार्ट पढेको मात्रै जान पाउँछ, अरू सब्जेक्ट जान पाउँदैन। त्यही भएर स्ट्याटिस्टिसियन हुनको लागि पनि म्याथमेटिक्सको स्टुडेन्टलाई चाहिँ राम्रो हुन्छ, त्यतापट्टि जान पनि सकिन्छ। अनि सँगसँगै मेडिकल रेकर्डरहरूतिर पनि अनि सँगसँगै रिसर्चतिर पनि म्याथमेटिक्सको स्टुडेन्टहरू चाहिँ जान सकिन्छ। अनि अर्को चाहिँ मैले सँगसँगै म्याथकै स्कोप भन्दै गर्दाखेरि मैले अरू पनि भने, अनि गभर्मेन्ट जब भइसक्यो, अनि डाटा साइन्टिस्टका कुराहरू, मेडिकल रेकर्डरका कुराहरू, टिचिङका कुराहरू, स्ट्याटिस्टिसियनका कुराहरू, सँगसँगै अरू फिल्डमा पनि म्याथमेटिक्सको स्टुडेन्टहरू किन भन्दाखेरि म्याथमेटिक्स आफैमा चाहिँ के हो भन्दाखेरि क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ, टाइम म्यानेजमेन्ट, अनि त्यसपछि एनालाइटिकल थिङ्किङ पावरहरू चाहिँ अलि हाई भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ अरू फिल्डमा पनि गएर समाजमा अरू केही गरेर पनि जीवनयापन गर्न सक्छु भन्ने अवस्था चाहिँ हुन्छ। किन हुन्छ भन्दाखेरि म्याथमेटिक्स आफैमा के हो भन्दा लजिकल सब्जेक्ट हो। कुनै पनि अथवा
आफूमा आएका प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्ने, कसरी ह्यान्डल गर्ने, त्यो प्रब्लमलाई चाहिँ अथवा कुनै पनि राइट टाइममा चाहिँ राइट डिसाइड चाहिँ कसरी गर्ने भन्ने चाहिँ यो चाहिँ यसको जुन म्याथमेटिक्सले जुन ले हेल्प गर्ने भएको कारणले गर्दा म्याथमेटिक्स सब्जेक्टै त्यस्तो भएको कारणले गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ हुँदैन। र म्याथमेटिक्स को जुन मेन पावर, राम्रो मेन पावर छ भने अहिले टिचिङको केसमा अनि त्यसपछि आएर टिचिङ फिल्डमा त धेरै राम्रो छ म्याथमेटिक्सको नेपालको कन्टेक्स्टमा। सँगसँगै अरू चाहिँ जुन मैले अगाडि पनि भनिसकेँ, गभर्मेन्ट जबहरू जुन लोकसेवा आयोगतिर पनि धेरै राम्रो छ, ब्याङ्किङ सेक्टरतिर पनि जान सकिन्छ। अनि अथवा केही रिसर्चहरू, कुनै डेटा जुन एनालाइसिस गर्न पर्यो भने पनि म्याथमेटिक्सको स्टुडेन्टलाई चाहिँ लिने गरिन्छ। अरू त यति नै हो। अरू केही क्वेसन छन् भाइ बहिनीहरूले चाहिँ अथवा यहाँबाट हेरिरहनु भएको छ भने, त्यस्तो केही क्वेसनहरू छ भने सृजना मिस